रिडक्सन अफ नाइट्रोबेन्जिन भनेको सबैभन्दा कन्फ्युजन टपिक हो यो है, एकदमै कन्फ्युजन टपिक हुन्छ। मैले पहिले पनि धेरैचोटि पढाइसकेको छु, यसको हामी पढ्न लाग्छन् रिडक्सन। लास्टमा हामीले एउटा सानो टेबल बनाउँछौँ, एउटा सानो गोलो बनाउँछौँ, यतिमा लेख्छौँ र यति मात्रै आउनुपर्छ, त्यसमा नोट पनि बनाउनुपर्छ यसपछि है। र त्यो नाइट्रोबेन्जिन छ भने चाहिँ नाइट्रोबेन्जिनको फर्स्टमा हेर है, कुनै पनि सिम्पल CH3NO2 छ, यसलाई मैले LiAl को H4सँग रिएक्ट रिड्युस गरेँ के हुन्छ CH3NH2 हुन्छ। यति बुझ्यो? यो के हो एलिफेटिक हो, बुझ्यो? अब एरोमेटिकमा गएँ हेर त, अब यो नाइट्रोबेन्जिनमा गएँ। नाइट्रोबेन्जिनलाई सेम कुरालाई हेर, नाइट्रोबेन्जिनलाई रटाएको छैन अहिले तिमीलाई सब आउँछ, बुझ्यौ नि? सोध्छु म सबै है, बुझ्यौ? यदि मैले LiAl को H4सँग हालेँ, LiAl को H4सँग हालेँ, हेर त फेरि यो के थियो एलिफेटिक थियो, यो के हो एरोमेटिक हो। यसले के बनाउँछ भन्दाखेरि यसले बनाउँछ एजोबेन्जिन, बुझ्यौ? यसले के बनाउँछ एजोबेन्जिन। सबभन्दा सुरुमा मैले किन पढेँ, तिनवटा कन्डिसन पढ्छु, तिनवटा कन्डिसन तिमीलाई सबै आउँछ, पढाउँछु। फर्स्ट कन्डिसन यो भयो, माथिको सिम्पल छ, माथिको सबै जान्छन्। फर्स्ट कन्डिसन यो भयो, बुझ्यौ? अर्को के जानिराख, एबाट एजोबेन्जिन, एबाट के हुन्छ एसिडिक भन्नु जानिराख, अहिले काम लाग्छ। फर्स्ट कन्डिसन बुझ्यौ? अब सेकेन्ड कन्डिसन मैले के पढाउँछु भन्दाखेरि एक किताब अनुसारले पढाउने हो, हाम्रो नेमको मोडलको पेज नम्बर 439मा छ यो कुराहरू है। अब यसपछि के भयो भन्दाखेरि अब एजोबेन्जिन भनेको दुईवटा बेन्जिन स्ट्रक्चर, दुईवटा यस्तो फिनाइल स्ट्रक्चर एन्ड डबल बोन्ड एन्डको फर्ममा यसरी बनेको, यसको नाम के हो एजोबेन्जिन हो है। त्यो फिनाइल ग्रुपलाई मैले गोलो गोलो पारेँ बनाउनु छ भनेर हो, यही हो है त। यसलाई हामीले रिडक्सन विथ LiAl को H4 भन्नु पर्छौँ। अब सेकेन्डमा कुन कन्डिसनमा पढ्छौँ भन्दाखेरि सेकेन्डमा अब अल्कालिन कन्डिसन पढ। र अल्कालाइन मिडियममा तिनवटा कन्डिसन हुन्छ, कन्डिसन 1, कन्डिसन 2, कन्डिसन 3, बुझ्यौ? अब अल्कालाइन मिडियममा के हाल्छ भन्दाखेरि अल्कालाइन मिडियममा तिनवटा कन्डिसन हुन्छ, तिनवटा कन्डिसनमा स्ट्रक्चर किन जान्न पर्दैन, बुझ्यौ? फेरि नाइट्रोबेन्जिन यहाँ थपौँ है त, र नाइट्रोबेन्जिन यहाँ थपेँ मैले, देखियो नाइट्रोबेन्जिन थपेको। अन्त यसपछि एडअप गरौँ किनभने अरू पढ्नुपर्ने छ। नाइट्रोबेन्जिन एडअप गरेर यसबाट कतिवटा कन्डिसन आउँछन् नि, तिनवटा कन्डिसन आउँछन् भनेर भने मैले है। तिनवटा कन्डिसन आउँछन्, एउटा माथि, एउटा बिचमा, एउटा तल। सुरुमा हामीले के गर्छौँ बिचको पढ्छौँ, त्यो दुईवटा माथि र तल थपौँ। सुरुमा बिचको पढ्छौँ अनि माथि र तल थप्छौँ है। यसको कुन रिएजेन्ट युज गरेको छ त्यो एकदमै इम्पोर्टेन्ट हो। यसबाटै अहिले क्वेसन छ, त्यो सुनिराखेर आउँछ, अहिले मिलाउनुपर्छ एन्सर है। तिमीले सोधेको थिएनौ मिलाएको छ होला, त्यही पनि हेर यता राम्रोसँग है। फर्स्टमा के हुन्छ भन्दाखेरि क्वेसनले के दिन्छ भन्दाखेरि अल्कोहोलिक दिन्छ, AlCOHOLic। अल्कोहोलिक ठाउँमा के दिनुभयो मिथाइल अल्कोहल दिनुभयो, CH3OH दिनुभयो। र यससँग के प्रेजेन्ट हुन्छ भन्दाखेरि Z10 + NaOH प्रेजेन्ट हुन्छ। अनि के भनेको थियो अघि A फर अल्कोहोलिक, A फर एजोबेन्जिन। अब एजोबेन्जिन के गर्दाखेरि आएको थियो माथि, एजोबेन्जिन चाहिँ एरोमेटिकसँग गर्दा, एरोमेटिकको LiAl को H4सँग रिएक्ट गर्दा, बुझ्यौ नि? एबाट एसिडिक, एबाट के भन्छ यो, एबाट एजोबेन्जिन भन्छ। यति जान्यो? माथि पढिसकेको कुरा हो, के नयाँ पढाउनु छ तपाईँले? नयाँ मैले के पढाउँछु भन्दाखेरि यदि यो अल्कोहोलिक दिएछ भने A फर अल्कोहोलिक, A फर यो लाउँछु। केही पनि दिएको छैन भनेपछि के दिन्छ, नर्मली केही दिएको छैन भने माथिको सोच्ने हो, जिङ्क प्लस 21 NaOH दिन्छ। मानौँ क्वेसनले जिङ्क र NaOH मात्र दियो भने के सोध्छौँ हामीले, माथिको सोध्छौँ, किनभने तलकोलाई के दिनुपर्छ अल्कोहोलिक दिनुपर्छ, बुझ्यौ नि? जिङ्क प्लस NaOH तलकोलाई अल्कोहोलिक दिनुपर्छ, अल्कोहोलिकबाट एजोबेन्जिन भन्छ, बुझ्यौ नि? अर्को तलको कन्डिसन के हो, अल्कोहोलिक दिनु पऱ्यो नि त अल्कोहोलिकको लागि त, हो कि भन त? अल्को भनेको Na3ASO3 O नै O भएको, अथवा ग्लुकोजमा पनि O नै O हुन्छ है। यदि O नै O भएको कम्पाउन्ड यसले दियो भने चाहिँ यसको एन्सर हामीले के हुन्छ भन्दाखेरि सेम यसबाटै डिराइभ गर्ने हो है। यसको के हुन्छ भन्दाखेरि ओजक्सी बेन्जिन हुन्छ, ओजक्सी हाइड्रोबेन्जिन एजक्सी बेन्जिन हुन्छ। सेम एजो नै हो तर अक्सिजन थप्यो, के थप्यो हेर त, थपेको कुरालाई हाइलाइट गरिदिउँ, अक्सिजन थप्यो, देख्यौ? माथि के थपेछ, माथि वाटर थपेछ कि नै, वाटरले के दिन्छ H+ र OH- दिन्छ कि नै, त्यो H+ थपेछ, के थप्यो अरे हाइड्रा एजोबेन्जिन मिल्यो। H+ होइन, थपेको H+ थपेको, H+ भनेको हाइड्रा एजोबेन्जिन। एजोबेन्जिन चाहिँ दुईवटा कन्डिसनमा पर्यो नि है। हो एजोबेन्जिन दुईवटा कन्डिसनमा पर्यो। र सुरुमा एजोबेन्जिनलाई अल्कोहोलिक, A फर अल्कोहोलिक, A फर एजोबेन्जिन, बुझ्यौ नि? यदि 21 NaOH छ भने चाहिँ हाइड्रा एजोबेन्जिन, बुझ्यौ? यदि ग्लुकोजको टर्ममा छ भने चाहिँ एजक्सी, अक्सिजन दिन्छ नि त ग्लुकोजहरूले भनेर एमपी सरले पढाउनुहुन्थ्यो। तिमीले एमपी सरसँग पढ्यो कि नै? पढेको, एमपी सरले पढाउनु थियो, पढाउनु भएको थिएन? पढाउनु भएको थियो, बिर्स्यौ? अब
पिडिएफ छ, नोट छ, रेकर्डेड छ, सबै कुरा हेर तर नबिर्स्यो अब हुन्छ। अब यो दुईवटा यो कुन कन्डिसन हो हाम्रो सेकेन्ड कन्डिसन हो। हामीले 3टा कन्डिसन मात्र पढ्थ्यौँ है, ठ्याक्कै विषयले पढाउनु भएको मलाई है। मलाई त आफै त कहाँ डेभलप गर्दैन मैले। त्यो अल्कालाइन कन्डिसनको नि त अल्कालाइन कन्डिसनको। अब हामीले तल के आयौँ भन्दाखेरि एसिडिक कन्डिसनमा आयौँ बुझ्यौ। एसिडिक कन्डिसन अब इलेक्ट्रोलाइटिक हुँदाखेरि के हुन्छ भनेर सोध्छ है। एसिडिक अथवा इलेक्ट्रोलाइटिक रिडक्सन यता रिडक्सनमा के हुन्छ भनेर सोध्छ है त। यसमा के हुन्छ, दुईवटा कन्डिसन हुन्छ, एउटा विकली एसिडिक हुन्छ, एउटा हुन्छ स्ट्रङली एसिडिक बुझ्यौ। एउटा विकली एसिडिक हुन्छ, एउटा स्ट्रङली एसिडिक हुन्छ। सिम्पल विकली एसिडिक हुँदाखेरि रिडक्सन गरिरहेछ नि त, रिडक्सन गरिरहेको थियो ओको ठाउँमा के आउनु पऱ्यो, हाइड्रोजन आउनु पऱ्यो। यो ओको ठाउँमा हाइड्रोजन आयो भने के हुन्छ, NH2 भन्छ विकलीमा। हेरे मैले जे कथा भन्दा चाहिँ राम्रोसँग सुन, यदि सुनेन भने बिग्रिन्छ है। यो के भयो भन्दाखेरि NH2 भयो। अब के रहेछ, स्ट्रङ रहेछ। केटाहरू छन् नि स्ट्रङ भएपछि लड्छन्, फाइट गर्छन्, अनि भुङ्न धकेर अर्को ठाउँमा फालिदिन्छ नि, अर्को ठाउँमा अथवा केही धकल्छन्, फाइट खेल्छन् नि, हो कि नि। फाइट गर्दाखेरि के भन्छ भन्दाखेरि यो स्ट्रङ रहेछ, यसले धकल र यहाँ भएको कुराले के गर्दैछ, धकल र पछाडि फाल्दैछ बुझ्यौ नि। यो के भयो भन्दाखेरि योसँग NH2 नै छ, यसले स्ट्रङली गर्दाखेरि यसले के दियो, मैले अक्सिजन पनि दिन्छु भन्नु पऱ्यो। अनि यसले के भने अक्सिजन मसँग राख्दैन त अर्को कुनामा छ भनेर पठाइदिएर त स्ट्रङली के गर्यो बुझ्यौ नि। यो कुन पोजिसन हो भन्दाखेरि OMP अमिनो फिनोल बुझ्यौ नि। अमिनो पछाडि माथि लगाउनुपर्छ OMP, यो पी हो नि त अमिनो, तलको टोटल स्ट्रक्चरलाई के भन्छ, फिनोल भन्छ बुझ्यौ। यो कुन कन्डिसन भयो, कन्डिसन 3 भयो। सबैभन्दा इम्पोर्टेन्ट यही हो। यसपछिको अर्को कन्डिसन 4मा एउटा सजिलो कन्डिसनहरू छ जुन हुन् सजिलोसँग पढिहाल्छौँ। पिडी र NI लाई H2 को प्रेजेन्स राखेर यसमा के हुन्छ भन्दाखेरि यसमा हुन्छ रिडक्सनमा के हुन्छ, नाइट्रोबेन्जिनबाट सिधै आउँछ रिडक्सनमा एनालिनमा आउँछ बुझ्यौ। क्याटालाइटिक रिडक्सन भन्छ बुझ्यौ नि। मैले कतिवटा कन्डिसन पढाएँ। फर्स्ट कन्डिसन बुझ्यौ, क्लियर। एसिडिक लेखेँ मैले, ल ठिक छ भेरी गुड। ल अल्कोहोलिक हो है त। ल योबाट के हो, विकली भनेकै नर्मल सम्झिनु पऱ्यो। विकलीको सम्झिनु पर्दैन, स्ट्रङलीमा टङ्ग ढकलले फालिदिन्छ सोच कि है। ल यो ट्राई ल तिमी आन्सर क्वेसन हो त भन तिमीले। यता वेन नाइट्रोबेन्जिन क्वेसन आउँछ पढ इज रिड्युस हुन्छ अल्कालिनको 3टा कन्डिसन थियो, एउटा थियो 3टा गएको थियो हो। अब युजिङ जिङ्क र NaOH अब के हुन्छ एन्सर, अप्सन पनि छ तिमीसँग। जिङ्क र NaOH मात्र भन्यो भने यो हुन्छ, कुन एबिसिडीमा कुन हुन्छ अरे, डी हुन्छ। ठिक छ बुझ्यौ नि। यदि यहाँ अल्कोहोलिक दिएको भए के हुन्थ्यो, एजो हुन्थ्यो जुन अप्सनमा छैन बुझ्यौ नि। ग्लुकोज दिएको भए हुन्थ्यो एजोक्सिबेन्जिन हुन्छ है। यसमा त सजिलो छ, 3टा कन्डिसन एउटा मात्रै एन्सर छ। यो केमा प्रड्युस हुन्छ अरे, एउटा विक इलेक्ट्रोलाइटिकमा हुन्छ, एउटा H2PTOमा हुन्छ भयो। नाइट्रोबेन्जिन भित्रको फेलन हाइड्रोजन पनि इन्टरमिडिएट हो बुझ्यौ, क्लियर। र पिडिएफ पनि यहीसँग एट्याच छ अनि यहीसँग पढ्दा हुन्छ।